च्यानल आज म तपाईँहरूलाई लेग पिसको करी पकाउँदैछु। यो नान करी देख्न सक्नुहुन्छ तपाईँहरूले, यो लेग पिसको नान करी हो। म तपाईँहरूलाई चलाएर देखाउँदैछु, देख्न सक्नुहुन्छ फ्रेन्ड्स। होटल जस्तै एकदम ग्रेभी, एकदम मजेदार। देख्नु सक्नुहुन्छ यो लेग पिसको नान करी, देख्नुहुन्छ तपाईँहरूले, देख्नु सक्नुहुन्छ। रोटीसँग खानु सक्नुहुन्छ, पुलाउसँग खानु सक्नुहुन्छ, राइससँग खानु सक्नुहुन्छ, जेसँग पनि तपाईँले खानु सक्नुहुन्छ। नान करी एक पिसको, देख्नु सक्नुहुन्छ फ्रेन्ड्स तपाईँहरूले। भिडियो मन पऱ्यो लाइक गर्नुहोस्, सब्सक्राइब गरिदिनु होला। Bye-bye. Good night. Love you.